जनताबाट हेर्दाखेरि चाहे तपाईँ राजनीतिले हेर्नुहोस् राज्य सञ्चालन गर्ने मान्छेहरू टोटल फेलियर छ न उनले आफ्नो राज्यको बारेमा केही निर्णय लिन सक्छन् राज्यमा आएका समस्याको बारेमा केही निर्णय लिन सक्छन् व्यवस्थामा आएको समस्याको बारेमा केही निर्णय लिन सक्छन् न त देशकै बारेमा केही निर्णय लिन सक्छन् न जनताका सरकारको विषयमा केही निर्णय लिन सक्छन् त्यसो भएको हुँदा राजनीति दृष्टिले झन्डै झन्डै नेपालमा जुन व्यवस्था स्थापना गरियो यद्यपि यो जनताको चाहना पनि यो व्यवस्था होइन र आन्दोलनको चाहिँ मकसद पनि यो होइन आन्दोलनको एजेन्डा र उद्देश्य पनि त्यो होइन चाहे तपाईँहरू पञ्चायतका विरुद्धको आन्दोलनको कुरा गर्नुहोस् चाहे दस वर्षको जनयुद्धको कुरा गर्नुहोस् चाहे तपाईँ 62-63 आन्दोलनको कुरा गर्नुहोस् यो कसैको पनि मकसद त्यो होइन त्यसको एजेन्डा थियो 1950 यता आउँदा राष्ट्र स्वाधीनताको निम्ति लड्ने सङ्घर्ष भइसकेपछि पुरानो सत्तासँग एउटा कम्प्रोमाइज हुने राष्ट्रघात हुने यो फेरि कम्प्युटर अगाडि बढिरहेको थियो त्यो 62-63 जाने बेला पनि करेक्सन भएन अहिले बडो डरलाग्दो ढङ्गले एमसिसीको नाममा आइरहेछ सायद पत्रकार साथीहरू आफ्नो ठाउँमा निष्क्रिय हुनुहुन्छ तपाईँले आफ्नो ठाउँमा देशको पक्षमा कलम गरेको हुनुहुन्छ जनता आफ्नो मुक्तिको निम्ति लड्यो तर जनताले मुक्ति कहिले पनि प्राप्त गरेन पञ्चायतका विरुद्ध लड्यो पञ्चायतका शासकहरूको 46 साल जाने बेला पनि अन्त भयो किन भन्दा जनताले चाहेको त राजतन्त्र भवनकै थियो 46 सालमा कम सम्झौता कहाँ भयो भन्दाखेरि राजतन्त्रात्मक संसदीय व्यवस्थाको नाममा सम्झौता भयो तर स्टेट पावर कोसँग रह्यो राज्य सत्ताको बागडोर राजासँग रह्यो राजतन्त्रात्मक व्यवस्थाको कार्यान्वयनको रूपमा संसदीय व्यवस्था र संसदीयले काम गर्यो त्यसपछि जनताका मुद्दा जहाँ थिए जनताका आकाङ्क्षा जहाँ थिए समस्या जहाँ थिए त्यहाँ कताइन्छ जसले 52 सालमा आयो 52 सालमा त्यत्रो लडाइँ भयो त्यत्रो सङ्घर्ष भयो त्यो त नेपालको राजनीति आन्दोलनको इतिहासमा सबभन्दा ठुलो सङ्घर्ष हो त्यो सबभन्दा ठुलो लडाइँ हो त्यो सङ्घर्ष हुँदै जाँदा जनताले त्यसलाई बुझ्दै पनि गयो माओवादी त्यो बेला ठिकै ढङ्गले प्रस्तुत भएको थियो जनताले आश पनि गरे साथ पनि दिए धेरै ठुलो चाहिँ तपाईँको लगानी पनि गरे धेरै ठुलो बलिदान पनि भयो साथ नदिएको जनता चाहिँ त्यो बेलामा चाहिँ तपाईँको संसदवादी दलहरूलाई समर्थन गर्ने जनताले के गरे भन्दा ती पार्टीलाई छोडेर माओवादी पार्टीलाई साथ दिए तर 62-63 जाने बेला त्यो पनि के भयो भन्नुहुन्छ भने आफ्नो उद्देश्यमा त्यो चाहिँ तपाईँको सफल हुन सकेन गन्तव्यमा त्यो पनि पुग्न सकेन त्यसले पनि के भयो 46 साललाई अर्को ढङ्गले दोहोऱ्यायो 46 सालमा संसदवादीहरूले राजासँग घाँटी जोडे 62-63 सालमा जाने बेला प्रचण्डजीहरूले अथवा माओवादीले संसदवादसँग घाँटी जोडे जसको परिणाम देश अहिले यस्तो भएको छ जनताले चाहेको थियो आफ्नो शासन राजतन्त्रात्मक संसदीय व्यवस्थाको अन्त्य गरेर त्यसमा जनताको जनवादी व्यवस्थाको स्थापना जनताको आफ्नै राज्य व्यवस्थाको स्थापना जनताको आन्दोलनको मुद्दा थियो देशको स्वाधीनता जनताको आन्दोलनको मुद्दा थियो त्यो हुन सकेन भन्न त त्यसलाई के भनियो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनियो बडो डेन्टिङ पेन्टिङ गरियो त्यसले रङरोगन भन्छ नि रङरोगन त्यसरी गरियो दुनियाँको सबभन्दा अब्बल प्रजातन्त्र भनियो त्यो भनेर मात्रै हुने कुरा होइन प्रजातन्त्र जनताको जीवनमा देखिनुपर्छ अहिले तपाईँहरूले हेर्नुभयो भने मन्त्रको स्थिति चौपट छ राज्यको चाहिँ गैरजिम्मेवारपन अझ अझ के मजदुर विरोधी चरित्र भन्दा हुन्छ गैरजिम्मेवारपन मात्रै होइन मजदुर विरोधी चरित्र श्रमजीवी जनता विरोधी चरित्र अनि पछिल्लो कोभिड पनि प्रवास भयो मजदुरहरूको सबै चाहिँ तपाईँको नै तिनीहरूका हिजो अलिअलि भइराखेका जागिर पनि सब चौपट भएका छन् किसानको स्थिति हेर्नु हाम्रो किसानको स्थिति यस्तो छ कृषि प्रधान देश भनिन्छ खेती गर्नेहरूले मल पाउँदैन भर्खरै हिजो आज हेर्नुभएको छ तपाईँले मल काट्नु 1 अर्ब चाहिँ तपाईँको 53 करोड मल काट्नुको केस भर्खरै आएको यस्तो राज्य छ राज्य चलाउनु भने तँलाई के भनेर भन्छन् सङ्घीय लोकतान्त्रिक गणतन्त्र किसानको स्थिति हेर्नु भने त्यस्तो छ अहिले सायद कृषि चाहिँ तपाईँको योग्य जमिन जो छ सब प्लटिङमा गएको छ र भूमाफियाहरूको चाहिँ तपाईँको नि व्यापारको एउटा चाहिँ स्रोत भनेर साधन बनाएको छ तपाईँले मिडल क्लासलाई हेर्नुभयो भने आफ्नो सानो चाहिँ त्यो सम्पत्ति भएको चाहिँ त्यो पुँजी जोसा जम्मा पारेर चाहिँ व्यापार व्यवसाय गरेर के गरौँ भनेर भन्दा तिनको स्थिति चौपट भएको छ राष्ट्रिय उद्यमी व्यवसाय उद्योग धन्दा सबै बन्द छ वैदेशिक एकाधिक चाहिँ तपाईँको कर्पोरेट पुँजीको यति ठुलो हस्तक्षेप छ कि राष्ट्रिय अर्थतन्त्र चौपट छ अहिले तपाईँले हेर्नुभयो भने नि देश पुरा देशको अर्थतन्त्र त पुरा चाहिँ तपाईँको नि त्यो देशको व्यवस्थापन र अर्थतन्त्र आयातमा निर्भर छ निर्यात चाहिँ तपाईँको हुँदै हुँदैन विदेशीहरूले अथवा कर्पोरेट चाहिँ तपाईँको
पुजीपतिहरूले उत्पादन गरेका मालहरूको महँगो दरमा बिक्री गर्ने ठाउँ मात्रै बनाएको छ र एउटा मार्केट मात्रै बनाएको छ नेपाल. सियो पनि भन्दैन अहिले लोकतान्त्रिक गणतन्त्र चैतमा, म पनि एउटा सियो भन्दैन, अरू कुरा त छोड्ने. साथीहरूलाई मैले भन्न खोजेको कुरा कहाँनिर छ भन्दाखेरि, यो देशमा अहिले जो व्यवस्था छ होइन, जे जसको सत्ता छ, जसले सञ्चालन गरिरहेका छ, यी तिनटै चिज नेपाली जनताको निम्ति नाकाम भए, यी तिनटै चिज फेलियो. अब त राष्ट्र नै कोल्याप्स हुन्छ कि भन्ने स्थिति छ. विदेशीहरू यस्तोसँग चाहिँ फेरि आफ्नो स्वार्थको निम्ति, इन्टरनेसनल स्वार्थ यो चाहिँ नेसनभित्रको स्वार्थको निम्ति पनि ठुल्ठुला षड्यन्त्र गरिरहेका छ भने कहाँ जान्छ भने, देशलाई टुक्र्याउने षड्यन्त्र त्यत्तिकै चलिरहेछ. देशलाई आफ्नो इन्टरनेसनल कन्ट्याक्टेसनको एउटा सेन्टर बनाएर प्रयोग गर्ने चाहिँ तपाईँको रणनीति पनि त्यत्तिकै भइरहेछन्. एमसिसी भनेर त्यही त हो भन्न त मान्छेले के भन्छन्, शासनमा गर्ने मान्छेले अहिले चाहिँ इन्डो पेसिफिक स्टेटसँग यसको रिलेटेड रिलेसन छैन भने केसँग रिलेसन जाँदै भन्नु पऱ्यो नि, त्यसको डकुमेन्ट हेर्नु पऱ्यो राम्रोसँग. त्यस कारणले देश पनि बडो चाहिँ अप्ठ्यारोमा, जनता पनि बडो अप्ठ्यारोमा. यो सबै अहिलेको राज्य व्यवस्थाका कारणले गर्दा भएको छ. त्यसो भएको हुनाले हामी सबै नेपाली जनताले अब त्यो राज्य व्यवस्था बदल्नुको अर्को विकल्प भयो. राज्य व्यवस्था बदल्नु पर्ने भयो, जनताको व्यवस्था त्यसमा ल्याउनु पर्ने भयो. अनि चाहिँ जनताका प्रतिनिधिहरूले, स्पेसल जनताको चाहिँ, राष्ट्र जनताको प्रतिनिधित्व गर्ने चाहिँ जनताका प्रतिनिधि र जनताको पार्टीले चाहिँ तपाईँको जनताको इच्छाअनुसार शासन गर्ने चाहिँ लिडरसिप नल्याउने हो भनेपछि देशलाई चाहिँ अर्को कोही ढङ्गले बचाउन सकिने देखिँदैन. आधै पनि थाहा भयो हामीले वचन दिन लाग्यौँ भने, जब त्यसले चाहिँ तपाईँको नि गम्भीर त्रुटि गर्न थाल्यो, विचलित त्यो जब हुन थाल्यो, हामीले जनता छोड्न थाल्यो, देश छोड्न थाल्यो, उत्पीडित वर्ग छोड्न थाल्यो, त्यसपछि हामीले छोड्यौँ र सङ्घर्ष नयाँ ढङ्गले हामीले अगाडि बढायौँ, पार्टी नयाँ ढङ्गले चाहिँ सङ्गठन गऱ्यौँ. अहिले यहाँ आउने बेला तपाईँहरूलाई थाहा छ, राष्ट्रिय राजनीतिमा एउटा आशा गर्ने पार्टी केही गर्छ कि भन्ने जनताले आशा, जनताको आशा पलाउने, जनताको आशा चाहिँ भाइ आशा गर्ने जनताले पार्टी भने यो पार्टी बन्न थालेको छ. यो त हामी सबै इमान्दार नेपालीहरूको मिहिनेतको परिणाम हो. त्यसो भएको हुनाले हामीले भनेका छौँ एउटा क्रान्तिको प्रक्रिया, परिवर्तन आन्दोलनको प्रक्रिया अगाडि बढेकै छ. तर यो पोइन्टमा आउने बेलामा देशमा चाहिँ एउटा गम्भीर प्रतिक्रिया समस्या जो भएका छन् यसको समाधानको निम्ति एकपटक राज्य व्यवस्था बदल्ने, दलाल संसदीय व्यवस्थाको अन्त्य गरेर त्यसको ठाउँमा जनताको वैज्ञानिक समाजवादी व्यवस्था, अब जनवादी व्यवस्थाले मात्रै पुग्ने भएन. हामीले कुनै बेला 52-53 जाने बेलामा राजतन्त्रात्मक संसदीय व्यवस्थाको अन्त्य गरेर जनताको जनवादी व्यवस्था जो भनेका थियौँ नि, 62-63 मनार्कीको अन्त्य भइसकेपछि त्यो मात्रै राजनीतिक कार्यक्रमले हामीलाई पुग्ने भएन. यो देश नेपालका चाहिँ सबै श्रमजीवी जनता, सामाजिक रूपले विभेद नपरेका जनता र विभेद चाहिँ तपाईँको भौगोलिक दृष्टिले विभेद नपरेका जनताको प्रतिनिधित्व गर्ने राज्य व्यवस्था नभइकन, तिनको हितको निम्ति सोचेर गर्ने राज्य व्यवस्था नभइकन हाम्रो देश अब ऊ लाग्न सक्दैन. त्यसो भएको हुनाले राज्य व्यवस्था बदल्ने कुरा नै अहिलेको महत्त्वपूर्ण कुरा हो भन्ने हाम्रो दोस्रो कुरा छ तपाईँहरूसँग. तेस्रो कुरा कहाँनिर छ भन्दाखेरि, त्यो कसरी हो, त्यसका धेरै तरिकाहरू हुन्छ. अन्तर्राष्ट्रिय अनुभव पनि छन्, हाम्रो आफ्नै नेपालले अनुभव पनि छ, त्यो आन्दोलनको बलमा पनि हुन्छ, त्यो सशस्त्र क्रान्तिको बलमा पनि हुन्छ, त्यो जनताको चाहिँ तपाईँको बलमा पनि हुन्छ, जनताको जनमतको बलमा पनि हुन्छ, जनताको अभिमतको बलमा पनि हुन्छ. अहिले देशको स्थिति र अन्तर्राष्ट्रिय परिस्थिति सबैलाई दृष्टिगत गरेर राज्य व्यवस्था बदल्न जरुरी छ. त्यसो भएको हुँदा त्यसको निम्ति एकपटक चाहिँ तपाईँको एकपटक त्यो अधिकार जनतालाई दिउँ, जनतालाई आफ्नो बारेमा सोच्ने र आफ्नो राज्यको बारेमा आफै निर्णय गर्ने, आफ्नो अधिकारको बारेमा आफै निर्णय गर्ने त्यो चाहिँ तपाईँको अधिकार जनतालाई दिउँ. अधिकार दिने कार्यक्रम भनेको जन्मसङ्ग्रह हुन्छ भनेर हामीले भनेका छौँ र जन्मसङ्ग्रह अगाडि सारेका छौँ. सायद यो जन्मसङ्ग्रह अगाडि सार्दा हाम्रा जनताले शान्तिपूर्ण ढङ्गले पनि परिवर्तन हामीलाई चाहियो, परिवर्तन हामीलाई अनिवार्य चाहियो, यो समस्याको अग्रगामी निकास हामीलाई चाहियो, क्रान्तिकारी निकास चाहियो, प्रगतिशील निकास हामीलाई चाहियो, तर एकपल्ट जनतालाई साथ लिएर जनतालाई त्यो अधिकार गराउन त भन्ने छ. त्यसको निम्ति प्रतिनिधित्व गर्ने कार्यक्रम भनेको जन्मसङ्ग्रह हो. जहाँसम्म चुनावको कुरा आउँछ, यो चुनावको केही अर्थ छैन. चुनाव पञ्चायतमा पनि हुन्थे, ती पञ्चायती चुनाव हुन्थे, 46 यतातिर त कतिपटक चुनाव भयो, कतिपटक गयो. सो चुनाव केमा साबित भयो भन्नुहुन्छ भने, संसदीय चुनाव भनेको निश्चित 5 वर्षको निम्ति एउटा गिरोह आएर चाहिँ भइदियो नि राज्यलाई चाहिँ लुट खसोट गर्ने, त्यो बदनाम हुने जाने, अनि 5 वर्षपछि अर्को गिरोह ल्याउने, 5 वर्षसम्म उसले लुट्ने, राष्ट्रघात गर्ने, त्यो पनि जाने, फेरि अर्को ल्याउने, भनेपछि त के भयो भन्नुहुन्छ भने, राष्ट्र जनताका विरुद्धमा अपराध गर्नेहरूको रिन्यू गर्ने चाहिँ तपाईँको साधन मात्रै भयो चुनाव भनेको. त्यसले सम्भव छैन, त्यो चुनावबाट अब सम्भव छैन, र त्यसलाई चाहिँ हामीले अगाडि अहिले चाहिँ बढाउने जसरी चाहिँ सरकारले सोचिराखेको छ अथवा राज्यले सोचिराखेको छ त्यो गलत छ भनेर हामीले भनेका छौँ. त्योबाट सम्भव छैन, एकपटक चाहिँ जाउँ जन्मसङ्ग्रहमा भन्ने हाम्रो कुरा छ होइन. तर हामीसँग सहमति भएको 5 महिना बित्यो, ओलीजीले त्यो लागू गर्नुभयो. त्यसपछि लगत्तै चाहिँ तपाईँ देउबाजीको सरकार बन्यो, सरकार बनेको सायद 3-4 दिन बाद हाम्रो कमरेड महासचिव मै नै गएर चाहिँ तपाईँको हामीले
कञ्चन जी पनि कञ्चन कम्प्लेट पनि हुन्छ हामी तीन जना गएर देवबाजीसँग कुरा गर्यौँ देवबाजी सरकारसँग प्रधानमन्त्रीसँग हुन्छ उहाँले त्यही भन्नुभएको थियो सहमति भइसकेको छ शान्तिपूर्ण ढङ्गले तपाईँले आउने भनिसक्नु भएको छ त्यसो हुँदा हामी यसलाई लागू गर्छौँ भन्नुभएको थियो त्यो लागू गर्छौँ भने पनि अलिक पाँच महिना हेर्नुहोला भनेपछि नेपालका शासकहरू कस्ता हुने भए भन्नुहुन्छ भने आफूले के बोलेको छौँ त्यो पनि थाहा नपाउने हुने भयो नि भन्नु मलाई लाग्छ दिमाग कहाँ बस्या हुन्छ त्यो कुरा त बरु हामीलाई ओलीजीले त्यही बेला वार्ता नगरे भए हुन्थ्यो नि सहमति नगरे भए हुन्थ्यो नि कि त भन्नु पऱ्यो तपाईँहरूले भन्नु भन्नु भयो देवबाजीको पनि मैले कुरा गरेँ कि उहाँले पनि त्यो नभने भए हुन्थ्यो नि तर भएन के भन्नु चाहिँ लागू गरिरहनु भएको छ भन्ने लागू नगर्ने भएपछि त यो देशमा त तपाईँहरूले भन्नुलाई सबभन्दा ठुलो त राज्य हो नि सबभन्दा ठुलो त सरकार सरकारले भन्या गर्दैन भनेपछि त अरू नागरिकले के चाहिँ तपाईँको सिक्छन् त्योबाट समाजको संस्कार के बस्छ भन्नु त के भयो नहुने भए त म गर्दैन भन्नु नि सुरु सिधिहाल्यो नि हामी त भनेको त्योभन्दा पहिला पनि त ओलीजीको पत्रीसँग कुरा भएको थियो नि कुरा मिलेन हामी हुँदैन भन्ने भन्नु संविधान मान्नुपर्छ भन्नु तपाईँको संविधानको विरुद्ध त हामी सङ्घर्ष गरिरहेको छौँ संविधान मान्दैन भने भएन त्योभन्दा पहिला बात हामी त प्रश्न पर्यटक कुरा संविधानको कुरा होइन व्यवस्थाको कुरा छैन व्यवस्थालाई चाहिँ गाइड गर्ने हो संविधान लिखित दस्तावेज त्यो यो तपाईँहरूको यो संविधान भनेको जनताको संविधान नै होइन भन्ने भन्नु उहिले त हामीले भनेको थियौँ खै त अहिले त भयो त अहिले उहाँहरू आफै के भन्दै हुनुहुन्छ यो बिचमा नेताहरूसँग भेट गर्ने बेला यो संविधान फेलियर भयो भन्नुहुन्थ्यो अस्ति सत्तामा बसेका नेता पार्टीका नेता यो संविधान त काम नलाग्ने भएन फेल भयो भन्नुहुन्थ्यो फेल गरे गरे लागू गर्ने मान्छेले गरे जनताले फेल गरेको त्यो लागू गर्ने मान्छेले लागू नगरिदिएपछि त अनि चाहिँ भएन त्यसो भएको छ र के भयो भन्नुहुन्छ भने पत्रकार साथीहरू सरकारले लागू गरेन अहिलेसम्म लागू गरिरहेको छ त्यस कारण हामीले के भनेका छौँ भन्दाखेरि सरकारले सहमतिको उल्लङ्घन ओली सरकारले लागू गरेन अहिले देउका सरकार पनि त्यही बाटोमा छ